विश्व प्रसिद्ध अध्यात्म ग्रंथ, जीवन ग्रंथ श्रीमद् भगवद गीता को पुरुषोत्तम योग नामक 15वां अध्याय को श्लोक नंबर 15 लाई पहली पाठन करें। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद् वेदविदेव चाहम्। इसको पदच्छेद। सर्वस्य च अहं हृदि सन्निविष्टः मत्तः स्मृतिः ज्ञानम् अपोहनं च वेदैः च सर्वैः अहम् एव वेद्यः वेदान्तकृत् वेदवित् एव च अहम्। विगत का 3 श्लोकहरूमा भगवान श्री कृष्णले आफ्नो प्रभावले भरिएको, आफ्नो महत्त्वपूर्ण प्रभावले भरिएका विभूतिहरूको वर्णन गर्नुभयो। अब यो सम्पूर्ण विषयलाई समेटेर जसलाई हामी उपसंहार भन्छौं। अब यो श्लोक हुन त अब सबै श्लोकहरू अत्यन्त महत्त्वपूर्ण छन्, तर विशेष गरेर यो श्लोकमा भगवानले सम्पूर्ण प्रकारले स्वकेन्द्रित हुनका लागि आग्रह गर्नुभएको छ। आउनुहोस् यो श्लोकलाई हामी सुनौं। पहिले सामान्य अर्थ। सर्वस्य च अहम्। अहम् च म नै सर्वस्य सम्पूर्ण प्राणीहरूका, समस्त प्राणीहरूका हृदयमा सन्निविष्ट बसेको छु, स्थित छु। च तथा अनि मत्तः मबाट नै स्मृति ज्ञानम ज्ञान च अनि अपोहनम अपोहन सर्वै अपोहन पनि हुन्छ र सर्वै सम्पूर्ण वेदै माने वेदद्वारा, सम्पूर्ण वेदहरूद्वारा अहम एव वेद्यः, अहम एव म नै वेद्यः जाननका लागि परम योग्य छु। वेदान्तकृत वेद को अंत भाग यानी वेद में जुन ब्रह्म तत्व छ, ब्रह्म विषयक वस्तु छ, त्यसलाई वेदान्त भनिन्छ। वेद को तत्वलाई जान्नका लागि र निर्णय गर्नका लागि पनि च अनि र वेदवित वेदलाई राम्ररी जान्ने वाला पनि अहम एव म नै हुँ। यो यसको सामान्य अर्थ भयो। हेर्नुस्, अहम च सर्वस्य हृदि सन्निविष्टः। भगवान भन्नुहुन्छ म नै सबैका हृदयमा बसेको छु। यसले जसले यो भावलाई राम्ररी जान्दछ, भगवान के भन्दै हुनुहुन्छ, सम्पूर्ण प्राणी मात्रमा आत्मा रूपले, जीवात्मा रूपले म नै बसेको छु। अब भन्नुहोस्, कोसँग घृणा गर्ने, कोसँग प्रेम गर्ने? एकातिर हामी मन्दिरमा अगरबत्ती, दियो, फूलहरू, अनेक प्रकारका महँगा महँगा आभूषणहरू, वस्त्रहरू, राम्रो मन्दिर बनाएर एकदम राम्रो ढङ्गले सबै काम हामी गर्छौं। अनि अर्कोतिर हामी साना साना कुरामा झगडा, ईर्ष्या, द्वेष पनि गर्दछौं।
अबको अहिलेको समय त धेरै साम्यको समय आयो। नभए एउटा जमाना यस्तो खालको थियो, जो भगवान शिवलाई मान्ने जो व्यक्तिहरू छन्, ती भगवान शिवलाई मान्ने व्यक्तिहरूले कृष्णलाई अथवा भगवान विष्णुलाई मान्दैनथे। भगवान विष्णुलाई मान्ने यानी वैष्णवहरू शिवजीदेखि धेरै पर वस्तु थे, एकदम पर वस्तु थे। र यसरी अलग अलग प्रकारका साना साना सम्प्रदायवादमा, साम्प्रदायिक कुराहरूमा मान्छेहरू आपसमा लड्दथे। जब विक्रम संवत 1735 में श्री प्राणनाथ जी महाराज हरिद्वार जानुभयो। हेलो, बहुत जोरले आवाज नगर न मुनिपट्टि, यहाँ प्रवचन में डिस्टर्ब हुन्छ। को छ त्यहाँ? विक्रम संवत 1735 में श्री प्राणनाथ जी महाराज हरिद्वार पुग्नुभयो। कुंभ मेला थियो। कुंभ मेला को पावन अवसर में प्राणनाथ जी विचार गर्नुभयो। सनातन धर्म को अवलंबन गरेको हुनाले स्नान, गंगा में स्नान गर्न, तीर्थ में पवित्र ब्राह्मणहरू हुन्छन् उनीहरूलाई दान दक्षिणा गर्न श्री प्राणनाथ जी महाराज को अलिकति राम्ररी हेर्यो भने आश्चर्य लाग्दछ। गृहस्थ धर्म पालेको हुनाले साधु ब्राह्मणहरूलाई दान पुण्य गर्ने काम प्राणनाथ जी गर्नुहुन्थ्यो। धेरै ठाउँमा हामीले त्यसलाई देखेको छौं। तर त्यसको एक्सप्लेन गर्दाखेरि अलिक अर्को ढंगले गर्छन् विद्वानहरूले। तर गृहस्थ धर्म पालन गरिसकेपछि गृहस्थका केही नियमहरू हुन्छन्। त्यसकारणले राम, कृष्ण, अरू पनि जो अवतारहरू छन् अथवा त दिव्य विभूतिहरू छन्, गृहस्थ धर्म पालन गर्छन् भने उनीहरूका केही विशेष नियमहरू हुन्छन् र यी नियमहरूको पालन श्री प्राणनाथ जी महाराज पनि गर्नुहुन्थ्यो। त्यसकारणले तीर्थमा पुगेपछि स्नान गर्ने र तीर्थमा बसेका जुन पवित्र ब्राह्मणहरू छन्, तीर्थमा रहेका साधु सन्तहरू छन्, उनीहरूलाई, किनभने त्यो उनीहरूको मूल आजीविकाको कुरो हुन्छ र उनीहरूलाई दान पुण्य इत्यादि गर्ने जानुभयो। र साथसाथमा औरंगजेबको अतिशय अत्याचारले गर्दाखेरि सनातन धर्मको ह्रास हुँदै थियो र प्राणनाथजीले विचार गर्नुभयो कुम्भ मेला हिन्दूको सबभन्दा ठुलो महापर्व हो। सबै सम्प्रदायका, चाहे ती वैष्णवका अलग अलग प्रकारहरू हुन्, शैवका अलग अलग सम्प्रदायहरू हुन्, शाक्तहरू हुन्, गणपतिलाई मान्ने हुन्, अथवा त चारवाक सिद्धान्तका हुन्, या अलग अलग सन्तमत सम्प्रदायका हुन्, सबै त्यहाँ भेट हुन्छन्। बातचित गरेर सबैलाई एक सूत्रमा बाँधेर सनातन धर्मको लागि, संरक्षणको लागि अगाडि बढ्नु पर्दछ। श्री प्राणनाथजी महाराजले यो कुरो विचार गरेर आउनु भएको थियो। तर हरिद्वारमा आएर उहाँले जुन अरूतिर धेरैतिर देख्नु भएको थियो, हरिद्वारमा आएर आश्चर्यचकित हुनुभयो। सबै सम्प्रदाय हिन्दूहरू आपसमा आफ्नो आफ्नो मत, सिद्धान्त, सम्प्रदाय, शाखाहरूमा यति धेरै रूढ भएर सबैले आफ्नो सम्प्रदाय ठुलो हो भनेर यति ठुलठुलो झगडा देख्नुभयो। विद्वानहरूले यसका लागि भनेका छन्, हरिद्वारको अत्यन्त पवित्र गंगाजल कोही कोही बेला आपसको लडाईमा भएको काटमारले गर्दाखेरि गंगा जस्तो पवित्र नदीमा एकदम सेतो, एकदम निर्मल त्यो पानी कोही कोही बेला ती झगडा गर्नेहरूको खूनले
रातो हुन्थ्यो, कति झगडा हुन्थ्यो होला। तर त्यसको मूल उद्देश्य के थियो भन्दाखेरि मेरो सम्प्रदाय ठुलो हो, मेरो सम्प्रदायको जो आचार्य जो हुन्छ उसले पहिली नहुनु पर्दछ र यो आचार्य अगाडि हिँडेपछि अरूले पछाडि हिँड्नुपर्छ। यही झगडामा हिन्दू धर्म अड्किरहेको थियो। ठिक छ, मर्यादाको कुरोहरू पालन गर्न पर्दछ, आचार्य, महन्त, महामण्डलेश्वर आदि। तर जहाँ अहङ्कारको विसर्जन गरेपछि साधु हिँड्छ त्यहाँ यति ठुलो झगडा। हुन त राम्ररी भन्नुपर्दा मैले यो प्रवचनमा भन्ने कुरो होइन, तर सम्प्रदायमा जति अहङ्कारको पोषण हुन्छ गृहस्थमा त्योभन्दा कम हुन्छ। म त सम्प्रदायमा छु, अत्यन्त अहङ्कार, बहुतै अहङ्कार हुन्छ। अहङ्कारको खोल अलग अलग ढङ्गले ओढेको हुन्छ ताकि समाजले त्यसलाई अहङ्कार नभनोस् भनेर अलग अलग च्यादर अहङ्कारका ओढेका हुन्छन्, तर हुन्छ अहङ्कार नै। तर प्राणनाजीले त्यो दृश्य देख्नुभयो चारैतिर, भयावह दृश्य। अनि प्राणनाजीले ब्रह्म चबुतरामा, हरकी पैडी ब्रह्म चबुतरामा एउटा धर्म सम्मेलन गर्नुभयो र अनि सबैलाई फटकार लगाउनु भयो। फटकार मतलब प्रेमपूर्वकको। एकातिर आततायी औरङ्गजेब हिन्दू धर्मलाई सर्वनाश गर्नका लागि हर प्रकारको उपाय गरिरहेको छ, कत्ले आम गरिरहेको छ। ब्राह्मणहरूले यदि धर्म परिवर्तन गर्न मानेनन् भने जबरदस्ती गौको मांस खिलाएर उनीहरूलाई बिटुलो बनाउने काम गरिरहेको छ। अनि मौतको घाट उतार्ने काम भइरहेको छ। मूर्तिहरू तोड्ने काम भइरहेको छ। मूर्तिहरू मन्दिरहरूमा मूर्तिहरूलाई ध्वस्त बनाएर टुटेको मूर्तिको अवशेषहरू, त्यसका जुन साना साना पिसहरूलाई बाटोमा ओछ्याएर अनि त्यो मन्दिरभित्र बनेको सुन्दर संरचनालाई युक्त भएको मन्दिरभित्र मस्जिद तयार गर्ने। भारतमा लगभग 30,000 मन्दिर यस्ता छन् जो पहिले मन्दिर थिए र आततायी मुसलमानहरूले ती मन्दिरलाई ध्वस्त बनाएर अनि मन्दिरभित्र मस्जिद बनाएका लगभग 30,000 भन्दा धेरै छन्। सायद गुगलमा उपलब्ध होला। र अब आउने केही वर्षको उपरान्त यस्ता खालका गतिविधि नेपाल आदि देशमा हुन सक्दैन भन्न गाह्रो छ। यो समाजै यस्तो खालको विचित्र समाज छ, बहुमत भएपछि उनीहरू जे पनि गर्छन्। तसर्थ प्राणनाजीले त्यो देखेपछि अनि प्राणनाजीले भन्नुभयो, अरे बाप रे बाप, धर्मको अर्थ हो झगडा मेटाउनु। त्यसकारणले बाणीमा एक जग्गा लेख्नुभयो, सबका झगडा मेटके या दुनिया या दिन, सबको झगडा मेटके। धर्मको अर्थ हो झगडा मेट्नु। अनि हामी धर्मावलम्बीहरू कोही रातो लगाएका छन्, कोही पहेँलो लगाएका छन्, कोही रातो लगाएका छन्, कोही सेतो लगाएका छन्, कोही अर्को वस्त्र लगाएका छन्, कसैले ठुलो चन्दन लगाएको छ, कसैले तेर्सो चन्दन लगाएको छ, कसैले ठाडो चन्दन लगाएको छ, कसैले बिल्कुल सफा चट मुण्डन बनाएको छ, कसैले लामा लामा जटाहरू बनाएका छन्। यी सब जुन शारीरिक अत्यन्त सुन्दर चिन्ह बनाएको छ। तर अनि उपदेश दिँदाखेरि हामी अहङ्कारलाई विगलित हुने खालका उपदेश दिन्छौँ र हामी नै अहङ्कारको शिखरमा बसेर झगडा गर्दछौँ। अनि हाम्रो झगडा देखेपछि आततायी जो यी विधर्मी मुसलमानहरू हुन्, यिनीहरूले हामीलाई मार्न सजिलो हुन्छ। त्यसकारणले यसो नगर्ने भनेर प्राणनाजीले ठुलो एउटा त्यहाँ सम्मेलन राखेर सम्झाउने कोसिस गर्नुभयो र धेरै प्रकारले सफल पनि हुनुभयो यसमा प्राणनाथजी। र यो जुन श्लोक छ 15वां श्लोक, यसको प्रारम्भिक भूमिकामा भगवान श्री कृष्ण भन्नुहुन्छ, अहम सर्वस्य हृदय सन्निविष्ट, म नै सबैको हृदयमा बसेको छु। यति मात्र हामीले यदि चाल पाउनु हो भने हामी कसलाई अपमान गर्न सक्छौँ? हामी के सम्झन्छौँ भन्दा
हाम्रो कण्ठी लगाएको एकदम राम्रो, हाम्रो कण्ठी नलगाएको दूर छे नहीं, गलत हो। कण्ठी लगाएको मान्छे पनि जागेको छ कि छैन त्यो प्रश्न उपस्थित हुन्छ। तर ठिक छ, एउटा मान्छे अलिकति अवेकनिङ अलिकति जागेको छ, एउटा पछाडि जाग्दैछ। बाटोमा हिँड्दै गरेका सबै छन्। त्यसै कारणले त मैले यो एउटा नयाँ उपक्रम चलाएको छ। जो व्यक्ति मेरो सत्सङ्गमा उपस्थित हुनुहुन्छ उहाँहरूले सुन्नुहुन्छ, सुनेपछि मलाई आएर निवेदन गर्नुहुन्छ, गुरु महाराज अहिले खानपान घरको रहन सहन त्यति शुद्ध भइसकेको छैन, आशा अपेक्षा छ अवश्य हुन्छ भनेर, तर कुनै एउटा मन्त्र दिनुहोस् जसले गर्दा हजुरलाई गुरु बनाउन सकौँ र हामी भक्तिको मार्गमा अवलम्बन गरेर लाग्न सकौँ भन्दा यो कुरो अरूलाई गर्न गाह्रो हुन्छ। तर मैले जो प्राणनाथजीको सिद्धान्त बुझे अनुसार अनि म उनीहरूलाई उनीहरूको अवस्था भाव र संस्कारलाई देखेर एउटा मन्त्र दिन्छु। म यसलाई जप गर्नु र अबदेखि नियमहरू बनाउन सुरु गर। हुँदा हुँदै हुँदा हुँदै अहिले कति एउटा परिपाटी राम्रो बन्दैछ। भक्तहरू अनलाइन दीक्षा लिँदै हुनुहुन्छ। गुरु महाराज बस अब अधीर छौँ हामी, यत्रै वर्ष हजुरको आज्ञा पालन गरेर हामी यो मन्त्र जाप गर्दैछौँ, अब त त्यो तारतम मन्त्र दिनुहोस् हामीलाई। म भन्छु ओके ठिक छ, तयार भयो भने ठिक छ। मूल कुरो हामी चाहिँ ठिक छौँ अरू गलत छन् भन्ने जुन अवधारणा हामीमा छ त्यो हटाउनु पर्दछ र मात्रै वास्तविक रूपमा हामी भक्त कहलाउँछौँ। अनि भक्तमा यो ताकत हुन्छ, परमात्मा पनि भक्तको अधीन हुनुहुन्छ। जिनकी बंकनाल भ्रिकुटी से सागर सात उछलते देखा, जसको अलिकति भौँ अलिकति आँखें भौँ टेढा हुने बित्तिकै सारा दिक्पालहरू विश्व नै डगमगाउन थाल्छ डरले, त्यो परमात्मा अहम भक्त पराधीन। श्रीमद् भागवतमा भन्नुहुन्छ म भक्तको अधीन छु। मैं भक्तों का दास भगत मेरे मुकुटमणि। एउटा भजनमा भजन कि मैं भक्तों का दास भगत मेरे मुकुटमणि। भक्तिमा त्यो ताकत छ। त्वया हुतस्तु भगवान याति नीच गृहस्वपि। तसर्थ यो श्लोक बडो मर्मपूर्ण श्लोक छ। कृष्ण भन्नुहुन्छ सबैको हृदयमा म नै बसेको छु। अब यदि सामनेवाला व्यक्ति को धेरै प्रकारले कमी कमजोरी छ भने घृणा गर्ने होइन, उसलाई सम्झाउने कोसिस गर्ने। हुन त अब नेपालीमा एउटा भनाइ, प्रत्येक भाषामा एउटा भनाइ छ कि कुकुरको पुच्छर ढुङ्ग्रीमा हाल्यो भने 12 वर्ष राख्दा पनि सिधा हुँदैन। यो एउटा आफ्नो खालको उखान हो, ठिक छ, तर हामीले त्यो सोच्ने होइन। हामीले एउटै कुरो सोच्नु पर्दछ, यो कुकुरको पुच्छर होइन, यो एउटा पवित्र निर्मल दिव्य आत्मा हो जो अनेक जन्मको स्वभावले गर्दाखेरि त्यो स्वभावको परवश भएर त्यो स्वभावले गर्दाखेरि उसको मति भ्रमित भएको छ। तर मैले कोसिस गर्छु जीवनभरि कि यो परम आत्मालाई म सुधार्ने कोसिस गर्दछु। मैले सुधार्ने त के हो, म त परमात्मालाई प्रार्थना गर्ने, मैले जानेको कुरो म सम्झाउँछु। यदि हामीले कसैलाई पनि यो मान्छे कमजोर छ यस्तो छ भने घृणा गर्यौँ भने उसले सुध्रिने मौका कहिले पाउँछ। तसर्थ सबैतिर मेरो कृष्णकै वास छ। मैले जसलाई पनि केही बोलीबाट अलिकति दूर छ शब्द बोल्ने बित्तिकै म मेरो परमात्मालाई नै दुःख दिँदैछु। कुनै पनि प्रकारले मेरो कर्मले, मेरो स्वभावले, मेरो बोलीले, मेरो वचनले मैले कसैलाई हट गरेँ भने निश्चित रूपमा मैले परमात्मालाई नै गर्दैछु। त्यसकारणले मन्दिरमा अगरबत्ती फूल आदि चढाएर काम हुँदैन, किनभने मेरो परमात्मा मसँग राजी हुँदैन, खुसी हुँदैन भन्ने मनमा भाव राख्नुपर्छ। यो सर्वस्व म सबैको हृदयमा सन्निविष्ट छु, स्थित छु।
अब अर्को हेर्नुहोस्, मत्तः, यो बहुत गजबको कुरो छ। तीनवटा कुरो मबाट नै प्राप्त हुन्छ। ज्ञानम, स्मृति पहिलो, ज्ञानम अनि अपोहनम। मबाट नै तीनवटा कुरो प्राप्त हुन्छ। स्मृति, ज्ञान अनि अपोहन। स्मृतिको अर्थ के हो भन्दाखेरि, स्मृतिको अर्थ हुन्छ पुरानो कुरोलाई स्मरण गर्नु। हेर्नु, दुईटा शब्द छन्, स्मृति अनि चिन्तन। यो दुईटा शब्दमा, दुईटै शब्दको प्रक्रिया एउटै हो, क्रिया एउटै हो, तर यो दुईटै शब्द, जसरी प्रेम र मोह दुईटैको क्रिया एकै खालको हुन्छ, तर त्यसको जुन उद्देश्य हो त्यो फरक हुन्छ। मोहमा स्वार्थ हुन्छ, प्रेममा त्याग हुन्छ। प्रेममा दिने भावना हुन्छ, मोहमा लिने भावना हुन्छ, अधिकारको भावना हुन्छ। त्यसरी नै स्मृति र चिन्तनमा फरक छ। चिन्तन नयाँ कुराको हुन्छ, स्मृति पुरानो कुराको हुन्छ। भगवान भन्नुहुन्छ स्मृति पनि म नै दिन्छु भक्तलाई। अब यहाँ के स्मृति, पुरानो कुरो के याद गर्नु छ भन्दा एउटा कुरो त हामीले याद गर्नुपर्छ, कोही कोही बेला, त्यसमा धेरै पनि गर्ने होइन। हामीबाट जीवनमा कुनै पनि भूल भएको छ भने त्यसलाई स्मरण गरेर पुनः भूल नगर्ने अठोट गर्नुपर्दछ। एक, जस्तो हामीले जन्म जन्ममा एउटा भूल के गर्यौँ भन्दाखेरि हामीले प्रेम त गर्यौँ, तर प्रेमको नाममा मोह गर्यौँ, जसले गर्दा बार बार जन्मिनु र मर्नु पर्यो। हामीले के गर्यौँ भने परमात्माको आत्मासँग, कसै पत्नी पति इत्यादिसँग घोर प्रेम गर्यौँ, तर त्यो प्रेम मोहको आकारमा भयो, जसले गर्दा बन्धनको कारण भयो र हामी संसारमा पर्न गयौँ। एउटा भूल त्यो भएको छ। तसर्थ अब हामीले के गर्नु छ भन्दा, अब हामीले गर्नु छ सबैसँग समान भाव राखेर प्रेम केवल कृष्णसँग गर्नु छ। केवल कृष्णसँगको प्रेम होस्, केवल प्रभुसँगको प्रेम होस्। यसले गर्दा के हुन्छ भने, जो प्रभुसँग प्रेम गर्दछ त्यो व्यक्ति सबैसँग प्रेम गर्दछ, कसैसँग ईर्ष्या द्वेष गर्दैन। अनि सबैसँग प्रेम गरे तापनि उसको भावना कृष्णसँग हुँदा ऊ फस्दैन, उसको उद्धार हुन्छ। परमात्मा स्वयं उसलाई ग्रहण गर्न आउनुहुन्छ। तसर्थ स्मृति के एउटा, तर अर्को के स्मृति गर्ने भन्दा, हामी तारतम बाणी पढ्दछौँ, गीता पढ्दछौँ, भागवत पढ्दछौँ, सुन्छौँ। यसमा एउटै कुरा हामी बार बार सुन्छौँ कि अनादिकालदेखि हामी कृष्णको अंश हूँ, कृष्ण की सखी हूँ, कृष्ण की चेली हूँ। बार बार गीता हेर्नुहोस्, हामीले बार बार पढेको छ। 15 अध्यायको 7औं श्लोकमा हेर्नुहोस्, ममैवांशो जीवलोके, अर्जुन यो सम्पूर्ण प्राणी मात्र मेरो अंश हो। यानी हामी मायाका अंश होइनौँ, हामी परमात्माका अंश हौँ। एक। दोस्रो, हामी रामचरितमानसलाई हेरौँ, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। ईश्वर अंश जीव। प्राणजीले त बाणीमा धेरै कुरो भनेर एउटा जो मलाई बहुतै मन पर्छ, तुम दुलाहा मैं दुलहिन। म दासी पनि, म दासी झैँ भएर जरुर रहन्छु, तर म दासी होइन, म तिम्रो प्रियतमा हुँ, म तिमीलाई प्रेम गर्दछु। तुम दुलाहा, तिमी मेरो दुलाहा हौ। मैं दुलहिन, म तिम्री अंगना हूँ, दुल्हन हूँ, अर्धांगिनी हूँ म तिम्री, म तिमीसँग प्रेम गर्दछु। यो भावना छ। यो जुन म को हुँ भन्दा, म कसैको पति हूँ, पत्नी हूँ, अथवा म कसैको छोरा छोरी या यावन मात्र जे पनि हूँ, यो सम्पूर्ण सम्बन्धहरू टेम्पररी सम्बन्धहरू हुन्, पर्मानेन्ट सम्बन्ध होइन नि। यो जन्ममा आज छोरो भएको छ भने पूर्व जन्ममा नजाने ऊ के थियो, आज छोरी भएको पूर्वमा अरू केही होला। यी सबै सम्बन्धहरू यो जीवनसँग सम्बन्धित सम्बन्धहरू छन्। तर कृष्णसँगको सम्बन्ध के हो? रहे जन्म जन्म तारो साथ,
प्रभु एवो मागौँ रे। अनन्त जन्मदेखि परमात्मा नै साँचो साथी हुनुहुन्छ। बस भूल यति छ, परमात्माले हामीलाई कहिल्यै बिर्सिनुहुन्न। हामी संसारको खुसियाली पाउने बित्तिकै परमात्मालाई बिर्सिन्छौँ। फरक यो छ। त्यसकारणले यो स्मृति प्राणजीले बाणीमा रासमा के भन्नु, एणे पगले आपण चालिए पगला एरे प्रमाण सुन्दर साथ जी। हे सुन्दर साथ, हे भक्त वृन्द, हामी ब्रजकी गोपी हौँ, हामी श्री परमधाम मूल मिलावाका सखीहरू हौँ हामी। यानी श्री कृष्णको सबैभन्दा प्रियमा प्रिय प्रियतमा हौँ हामी। यो कुरोलाई स्मरण गर्ने स्मृति। ज्ञानम, ज्ञानको हुन त अब यसको धेरै व्याख्या हुन सक्दछ, तर सिधा अर्थ के हो ज्ञान? ज्ञानको भन्दाखेरि दुईटा कुरो जान्नु। जस्तो ज्ञान भएपछि यो खाने कुरो हो, यो नखाने कुरो, यो लाउने कुरो हो, यो नलाउने कुरो, यो युज गर्ने कुरो हो, यो नगर्ने। कसरी चाल पाउँछौँ हामी? जस्तो उदाहरणका लागि भोजन गर्न हामी बसेका छौँ। भोजन गर्दा गर्दै अकस्मात हामी जब भातको ग्रास हाम्रो हातमा आउँछ, अकस्मात हाम्रो हातबाट सानो चिज गिर्यो, थालमा ठोक्यो, टङ्रङ्ग बज्यो, ओहो ढुङ्गा परेछ, पत्थर परेछ भन्न। पत्थर त खाने कुरो भएन, त्यसलाई उठाएर हामी बाहिर राखिदिन्छौँ। अथवा भोजन बनाउँदाखेरि भुलिएर कसैको केस आयो भने त्यो केसमा हामी ग्रहण गर्दैनौँ, मन खच्किन्छ, हटाओ। चिया पिउनको लागि तयार हुनुहुन्छ, चिया पिउँदाखेरि यसो हेऱ्यो चियामा त एउटा झिङ्गा परेको छ अथवा त कमिला परेको छ, त्यो खाइँदैन। ज्ञानमको एउटा अर्थ के हुन्छ भन्दा छोड्नु पर्ने कुरो के हो यसलाई जान्नु। अनि अर्को कुरो ज्ञानमको अर्थ हो जसलाई जानेपछि फेरि केही जान्नु पर्दैन। संसारमा जे जाने पनि अरू जानु हुन्छ, तर एकपल्ट प्रियतम कृष्णलाई जानेपछि फेरि अरू जान्ने कुनै शेष रहँदैन। रस मगन भई सो क्या गावे। एकपल्ट कृष्ण रसले रसान्वित भएपछि, कृष्ण भावले भावित भइसकेपछि, मन एकपल्ट कृष्णको पूर्ण अनुगामी भएपछि अब उसलाई केही जान्न शेष रहँदैन। त्यसर्थ ज्ञानको यो अर्थ हो, त्यो परिपक्व ज्ञान। प्राणजीले त बाणीमा भनिहाल्नुभयो कि जे जाने पनि जसले कृष्ण यो जानेको छैन त्यसको जान्नु सबै बेकार हो। केही जानेको छैन तर कृष्ण मात्रै जान्यो, उसले सबै कुरो जान्यो। बिना श्री कृष्ण जेती मत सो तो सबै जानिएको मत। अर्को शब्द छ अपोहन। यो अपोहन शब्द भनेको के हो भने तीन प्रकारका जीवनमा कुराहरू हुन्छन्। हामी जब अध्यात्म क्षेत्रमा या कुनै पनि काममा हामी लाग्छौँ, तीनवटा कुरा हुन्छन्, संशय, विपर्यय र भ्रम। संशय, साना साना कुरामा शङ्का भइरहनु। जस्तो अहिलेको सिचुएसनमा कोही पनि मान्छे अगाडि गयो, कोरोनावाला पो छ कि, संशय हुनु पनि पर्छ अहिलेको उसमा, यसलाई म विपरीत कुरो भन्दिनँ, तर संशय। भ्रम, भ्रमको अर्थ के हो भने बेलुका हिँड्दा हिँड्दै अलिकति अँध्यारो छ, यसो हेऱ्यो साँप जस्तो देख्यो, डराउनु मात्रै भएर भएन, मोबाइलको टर्च बालेर हेर्दा अरे साँप जस्तो देखिएको थियो तर डोरी रहेछ। यसलाई भ्रम भनिन्छ, बुद्धिमा भ्रम हुनु। जस्तो यद्यपि सम्पूर्ण देवतामा कृष्ण नै बस्नुभएको छ अंशरूपमा, तर अरू देवतालाई इष्टदेव मान्नु यो भ्रम हो। सबै कृष्णकै अंश हुन् तर इष्टदेव त केवल सच्चिदानन्द घन श्री कृष्ण नै हुनुहुन्छ। भ्रमलाई हटाउनु पर्दछ, यो भ्रम हो। त्यसकारण त प्राणजीले बाणीमा भन्नुभयो, सुनियो बाणी सुहागिनी होती जो अकथ अगम सो बीतक कहूँ तुमको उड जासी सब भरम। त्यो बीतक, त्यो ऐतिहासिक ज्ञान तपाईहरूलाई भन्दछु, जसलाई सुनेपछि उड जासी सब भ्रम, भ्रम हट्दछ। त्यसकारणले भ्रम। विपर्यय, विपर्ययको अर्थ हो विपरीत भाव।
धेरै मान्छेमा विपरीत भाव बहुत आउँदछ, तर्क वितर्कहरू आदि। र अपोहनको अर्थ हो संशय बिल्कुल समाप्त हुनु। भगवत गीतामा लेखेको छ संशयात्मा विनश्यति। बार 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 शङ्का यो नाशको कारण हो। त्यसकारण त सतीले जब भगवान शिवसँग श्री रामको विषयमा बार बार शङ्का गरिन्, भगवान शिवजीले सम्झाउने बहुत प्रयत्न गर्नुभयो, तर शिवजी जस्तो कस्तम चराचर गुरुम तुम त्रिभुवन गुरु वेद बखाना रामचरितमानस, संसारको सर्वोत्तम ज्ञानी सद्गुरु भगवान शिवले सम्झाउँदा पनि जब दक्ष पुत्री सम्झिन तयार भएनन्, भगवान शिव मौन हुनुभयो। त्यो मौन भएको बेलाको भाव तुलसीदासजीले रामचरितमानसमा लेखेको छ। किन मौन हुनुभयो त? जसलाई प्राणभन्दा प्यारो गर्नुहुन्थ्यो, काखमा राखेर जसलाई यति प्रेम गर्नुहुन्थ्यो, ती अर्धनारीलाई किन प्रभुले मौन रहनुभयो भन्दा भगवान शिवले मौन रहेको बेला विचार गर्नुभयो, मैले धेरै सम्झाउने प्रयत्न गरेँ, तर यिनी अत्यन्त स्त्री, त्यहाँ लेखेको छ स्त्री स्वभाव मात्र धेरै भएको हुनाले अत्यन्त दुराग्रही भइन्। अब यो दुराग्रहको परिणाम हो नाश। यिनको नाशलाई मैले अब हटाउन सक्दिनँ, अवश्य यिनको नाश हुन्छ भनेर शिवजी चुप लाग्नुभयो। भदी गएर आफ्नै पिताजीको यज्ञमा गएर उनको दहन भयो। यानी अतिशय शङ्का, बार बार यस्तो भयो यस्तो भयो यस्तो भयो उस्तो भयो उस्तो भयो, बार बार शङ्का गरिरहने बानी। हाम्रा दिदीबहिनीहरूमा बहुत शङ्का गर्ने बानी हुन्छ, यस्तो किन भयो उस्तो किन भयो उस्तो किन भयो। यो भावले अरूलाई केही फरक पर्दैन, आफ्नो नाश हुन्छ। शिवजीको यो कुरो ध्यान राख्नुहोस्। संशयात्मा, कोही बेला म पनि हाम्रा शिष्यवर्गहरूलाई बहुत सम्झाउँछु, तर लागेन भने आफू मौन हुन्छु, बस पुरा भयो। किनभने अब यसलाई सम्झाएर काम छैन, नाश हुन्छ। संशय बहुत खतरनाक कुरो हो। 2-4 पल्ट मौन, शान्त, सम्झिने प्रयत्न। भ्रमलाई पाल्नु हुँदैन, नभए भ्रमले मानसिक सन्तुलन बिगाडिदिन्छ। अनि विपर्य भनेको बार बार शङ्का, कुशङ्का अनि विपरीत भावहरू आइरहने, यस्ता खालको। यो कृष्ण कृपा हुँदा अपोहन भनेको बिल्कुल समाप्त हुन्छ, अपोहन हुन्छ एकदम। मत्त स्मृति ज्ञानम अपोहनम छ। अब यसको जुन उत्तरार्ध भाग छ, वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्त कृत वेद विदेव चाम, यसको व्याख्या भोलिको सत्संगमा गरौँला। कृष्ण कन्हैया लाल की जय।